मुख्य कार्यालयमा हामी एउटा सांकेतिक एउटा विरोध कार्यक्रम अन्तर्गत हामी घेराउ गर्न गइरहेका छौँ। बिजुली दिन नसक्ने विद्युत प्राधिकरण खारेज गर। जलस्रोत मन्त्री राजीनामा दे। नयाँ नेपाल यस्तै हो। यी आन्दोलनहरू विद्युत प्राधिकरणले लोड सेडिङ बढाएको कारण भइरहेका छन्। कतै मोमबत्ती बालेर जुलुस निकालिएको छ भने कतै विद्युत प्राधिकरणको हेड अफिस नै घेरिएको छ। र यो सब 8 वर्ष पहिलेसम्म नेपालमा एउटा सामान्य कुरा नै भइसकेको थियो। विद्युत प्राधिकरणले लोड सेडिङ बढाउँथ्यो र प्रतिपक्षमा रहेका राजनीतिक दल, उनीहरूका सङ्गठन र आम मानिसहरू सडकमा प्रदर्शन गर्थे। जलस्रोतको दोस्रो धनी राष्ट्र भनिएको नेपालका जनताले यही जलस्रोतबाट निस्कने विद्युतको अभावमा आइतबारदेखि दैनिक 16 घण्टाको लोड सेडिङको मार खेप्न बाध्य भएका छन्। यो सब एक दिन बदलिनेवाला थियो, तर यति चाँडै बदलिन्छ भन्ने अनुमान कसैले पनि लगाएका थिएनन् होला। 2073 साल असोज 3 गते तिहारको माहौल र लक्ष्मी पूजाको दिन थियो, त्यसैले काठमाडौँ झिलिमिली थियो र त्यो दिन काठमाडौँवासीहरूले एउटा चमत्कार नै महसुस गर्नेवाला थिए। दैनिक 18 घण्टासम्म पनि लोड सेडिङमा बसेका काठमाडौँवासीहरू त्यो दिन 24 घण्टासम्म बिजुली पाउनेवाला थिए। र यसको पछाडि थिए कुलमान घिसिङ, जसले त्यो दिन आफ्नो 6 घण्टाको त्यो पनि सरकारी जागिरमा 26 घण्टासम्म काम गरे। कुलमान 1 महिना पहिले मात्रै नेपाल विद्युत प्राधिकरण एनइएको म्यानेजिङ डाइरेक्टर भएका थिए। उनले काठमाडौँको मात्र नभएर चितवन र पोखराको पनि लोड सेडिङ लगत्तै अन्त्य गरे र 2 वर्षपछि यानि 2075मा देशभरकै लोड सेडिङ अन्त्य गरे र हामीहरूका लागि आइडल नै बनी नबनुन् पनि कसरी। कुनै समय आधा मागसम्म थ्याङ्न नसक्ने देशले आज विद्युत निर्यात गरिरहेको छ। कुलमान घिसिङ जिल्ला पहिला सुत सलाम। अरू पनि यस्तो मान्छे जन्मोस् के नेपालमा। थ्याङ्क यू भेरी मच कुलमानजी। कुलमानजीले यो काम गर्नुभयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू कुलमान फर द पोजिटिभ चेन्ज। थ्याङ्क यू सो मच कुलमानजी। थ्याङ्क यू सो मच। थ्याङ्क यू सर। थ्याङ्क यू फर द लाइट यु ब्रट टु नेपाल। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच कुलमानजी। थ्याङ्क यू सो मच। Thank you, Kulmanji. You're pretty, pretty awesome. तर कसरी 1 महिनामै अन्त्य हुने लोड सेडिङ पहिले किन भएन? वर्षौँसम्म घाटामा गइरहेको विद्युत प्राधिकरण एकैचोटि कसरी कुलमानले नाफामा पुर्याए? यसको उत्तरको लागि एनइएको इतिहासदेखि नै हेरौँ। एनइए 2042 साल भाद्र 1 गते लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुँदा राजा बिरेन्द्र वीरविक्रम शाहको पालामा स्थापना भएको थियो। ट्रोली बस त तपाईँले सुन्नुभएकै होला, बिजुलीबाट चल्ने बस, जुन 2032 सालमै काठमाडौँमा चल्ने गर्थे। अझै नेपालको पहिलो हाइड्रो पावर प्लान्ट त 1968मा सुरु गरिएको थियो, जुन चाइनामा भन्दा पनि 1 वर्ष अघि थियो। र त्यति बेलाका राजा वीरेन्द्र वीरविक्रमलाई नेपालमा हाइड्रो पावरको धेरै सम्भावना छ भन्ने कुरा प्रष्ट थाहा थियो। त्यसैले एकातिर उनले हाइड्रो पावर प्लान्ट र स्टेसनहरू बनाउने कामलाई तीव्रता दिँदै थिए र अर्कोतिर सहज रूपमा आम जनतालाई वितरण गर्न एनइएको स्थापना गराएका थिए। एनइएले सबै हाइड्रो पावर प्लान्टहरूदेखि स्टेसन्स र उपभोक्तासम्म पुर्याउने काम हेर्ने गर्थ्यो। एनइएले लाइनहरू तीव्र रूपमा विस्तार गरिरहेको थियो। नाफा घाटकै कुरा गर्ने हो भने एनइएको 2042-2046 सालको रिपोर्ट अनुसार एनइए करिब 5 करोडको नाफामा चलिरहेको थियो र स्थापना भएको मात्रै 5 वर्षमा एनइएले 75 वटा मध्ये 62 वटा जिल्लामा विद्युत पुर्याइसकेको थियो। र यसरी एनइए 2064 सम्म आइपुग्दा सबै जिल्लामा लाइन पुर्याइसकेको थियो र आफ्नो नाफामै थियो। तर त्यसपछिका 10 वर्षसम्म एनइएले कहिले पनि नाफा कमाउन सकेन, जसको मूल कारण गणतन्त्रपछिका सरकारहरू र एनइएमा मौलाउँदै गएको भ्रष्टाचार र राजनैतिक हस्तक्षेप नै थियो भन्दा केही फरक पर्दैन। र यो व्यतिथि 2073 सालसम्मै चल्यो। र 2073 साल भाद्र 29 गते प्रचण्ड प्रधानमन्त्री र जनार्दन शर्मा मन्त्री भएको बेला कुलमान एनइएको म्यानेजिङ डाइरेक्टर नियुक्त भए। एमडी हुनुभन्दा पहिला 18 वर्षसम्म एनइएमा काम गरेका कुलमानलाई के गर्नुपर्छ भन्ने कुरा प्रष्ट थाहा थियो। उनले एमडी भएपछि 1 महिनामा काठमाडौँको लोड सेडिङ अन्त्य गरे, 2 महिनामा पोखरा र चितवनको लोड सेडिङ अन्त्य गरे र 2075 सालमा देशभरकै लोड सेडिङ अन्त्य गरे। कसरी? रिजन नम्बर 1, ढल्केबर पावर स्टेसन। कुलमानलाई त्यति बेला नेपालमा उत्पादन हुने बिजुलीले कसै गरी पनि पुग्न सक्दैन भन्ने कुरा प्रष्ट थाहा थियो। त्यति बेला बन्दै गरेका हाइड्रो पावर प्लान्टहरूले उत्पादन सुरु गर्न धेरै समय लाग्नेवाला थियो।
धनुषाको ढल्केबरमा चाहिँ वर्ल्ड ब्याङ्कको सहायतामा ढल्केबर पावर स्टेसन बन्दै थियो, जसको उद्देश्य नै भारतसँग इलेक्ट्रिसिटी किनबेच गर्ने रहेको थियो। नियुक्त भएको एक महिनासम्म कुलमानले त्यही स्टेसनमा ध्यान दिइरहे र त्यहाँ दुई सिफ्टमा 24 घन्टा काम हुन थाल्यो र एक महिनामा नै सुचारु पनि गरियो, जसको कारण सबैभन्दा धेरै बिजुली खपत हुने काठमाडौँको लोड सेडिङ अन्त्य भयो र पछि ढल्केबर पावर स्टेसनको क्षमता पनि बढाउँदै लगियो, जसको अहिलेको क्यापेसिटी 600 मेगावाट छ र अझै बढाएर 800 मेगावाट बनाउने सहमति यही सालमा भएको छ। अहिलेको समयकै कुरा गर्ने हो भने सुक्खायाममा नेपालले 1074 मेगावाट बिजुली उत्पादन गर्छ र 1508 मेगावाट खपत गर्छ र यहाँ अपुग हुने करिब 500 मेगावाट विद्युत अझै पनि इन्डियाबाट इम्पोर्ट हुन्छ र बर्खाको समयमा जब नेपालमा बढी बिजुली उत्पादन हुन्छ त्यति बेला हामीले बिजुली भारतलाई बेच्छौँ। एनइएको रिपोर्टका अनुसार 2022-2023 613 मेगावाट, 2023-2024 1300 मेगावाट, 2024-2025 1831 मेगावाट, 2025-2026 2456 मेगावाट एक्सपोर्ट गरिनेवाला छ। रिजन नम्बर 2, रेगुलेटिङ इन्डस्ट्रियल सप्लाई। कुलमान आउनुभन्दा अगाडि नेपालमा रहेका इन्डस्ट्रिजहरूलाई उनीहरूले चाहे अनुसार इलेक्ट्रिसिटी दिन्थ्यो, जसको बापत इन्डस्ट्रिजहरूले प्याकेज अनुसार पैसा बुझाउँथे। 8 घन्टा, 12 घन्टा, 24 घन्टाको प्याकेज इन्डस्ट्रिजहरूले लिने गर्थे र यही सिस्टममा भ्रष्टाचार पनि मौलाइरहेको थियो। इन्डस्ट्रिजहरूले कम प्याकेज लिने र कर्मचारीहरूलाई घुस दिएर धेरै बिजुली खपत गर्ने पनि गरिरहेका थिए। इन्डस्ट्रिजमा खेरा गइरहेको बिजुलीले मात्रै पनि 4-5 घन्टाको लोड सेडिङलाई कम गर्न सकिन्थ्यो। र धेरै उद्योगीहरूले के गर्थे भने 24 घन्टा बत्ती लिन्थे नेपाल विद्युत प्राधिकरणको कर्मचारीलाई घुस खुवाएर, त्यो पनि करोडमा घुस हुन्थ्यो त्यति बेला। 1 मेगावाट यदि तपाईँले बत्ती उद्योगमा दिनुभएन भने त्यसले तपाईँको 10,000 घरलाई वालछ्याल बत्ती पुग्छ। यसको लागि कुलमानले इन्डस्ट्रियलिस्टहरूसँग समन्वयन गरेर पिक आवर्स यानि बेलुकाको 6 बजेदेखि 9 बजेसम्म बिजुली दिन बन्द गरे। यसको साथै इन्डस्ट्रिजमा हुने ब्रेकहरूमा पनि लाइन काट्न सुरु गरे। यसरी कुलमानले इन्डस्ट्री सप्लाईमा भइरहेको भ्रष्टाचार र वेस्टेज दुवैलाई कम गर्न सफल भए। रिजन नम्बर 3, पावर लिकेज रिडक्सन। कुलमान एमडी हुनुभन्दा पहिले 26% बिजुली लिकेज हुन्थ्यो, यानि 26% बिजुली गायब नै हुन्थ्यो, जसको मूल कारण चाहिँ कमसल सामानहरू जस्तै तार, ट्रान्सफर्मर र अन्य उपकरणहरू थिए र यसको साथै बिजुली चोरीले पनि लिकेज बढाइरहेको थियो। कुलमानले चोरी नियन्त्रण गर्न सबै जिल्लाका सिडिओ र प्रहरी प्रशासनहरूको मद्दत दिए र कम गुणस्तरका सामानहरू बिस्तारै बदलिँदै गए। जहाँ पहिले त्यही सामान खरिद गर्नमा भ्रष्टाचार भइरहेको थियो, कुलमान आएपछि त्यो भ्रष्टाचार पनि न्यूनीकरण भयो। कुलमानले आफू आउनुभन्दा पहिला 25.75% रहेको लिकेजलाई वर्षेनी घटाउँदै 2077 15.25% झारे। 2078 भने थोरै बढेर 17.18% पुगेको लिकेजलाई अहिलेको सालमा फेरि घटाएर 12.0% झारेका छन्। यहाँबाट मात्र विद्युत प्राधिकरणले वर्षेनी अरबौँ बचत गरिरहेको छ र करोडौँ युनिट बचाइरहेको छ। यी थिए 3 मूल कारण। यसका साथै कुलमानले प्रोडक्सन पनि बढाउँदै थिए। त्यति बेला बन्दै गरेका हाइड्रो पावर प्लान्टहरूमा कुलमानले नियमित अवलोकन गरिरहे र जब ती सम्पन्न भए भारतबाट आयात पनि घटाउँदै लगियो। कुलमानभन्दा पहिला मुकेश काफले एनइएको म्यानेजिङ डाइरेक्टर हुँदा 4 वर्षमा एनइएले 34 अर्बको घाटा बिहोरेको थियो र कुलमान आएपछिको पहिलो वर्षमै 1.5 अर्बको प्रफिट भएको थियो र त्यसपछि एनइएले कहिले घाटा बिहोर्नु परेको छैन। 2077 कुलमानले आफ्नो पहिलो कार्यकाल एमडीको रूपमा पुरा गरे र त्यति बेलाको केपी ओलीको सरकारले कुलमानलाई अझै 4 वर्षका लागि रिएपोइन्ट गर्न मानेन र कानुनी रूपमा उनलाई नियुक्त गर्न नमिल्ने बतायो। यसको विरुद्ध विभिन्न प्रोटेस्टहरू पनि भए, जसलाई नजरअन्दाज गर्दै सरकारले हितेन्द्र देव साक्यलाई नियुक्त गर्यो। तर त्यसपछि बनेको शेरबहादुर देउवाको सरकारको क्याबिनेटले पुनः कुलमानलाई एमडीमा नियुक्त गर्यो, जसको विरुद्ध हितेन्द्र देव साक्यले आफूलाई जबरजस्ती हटाइएको भनेर सुप्रिम कोर्टमा मुद्दा हाले, जुन मुद्दालाई पछि सुप्रिम कोर्टले नै खारेज गरिदियो। यसरी 2077 पुनः कुलमानको दोस्रो कार्यकाल सुरु भएको छ। हुन त 2075 नै नेपाललाई लोड सेडिङ मुक्त गरिएको थियो, तर अझै पनि हामीहरूले पावर कटहरू महसुस गरिरहेका हुन्छौँ, जुन प्रसारण लाइनहरूमा आउने समस्याका कारण भइरहेको हुन्छ। अहिले एनइएले देशैभरको कनेक्सन लाइनहरूलाई एकै ठाउँबाट सञ्चालन गर्न मिल्ने गराउन कनेक्सन लाइनहरूलाई जोडिरहेको छ र काठमाडौँ पोखरा जस्ता ठुला शहरहरूमा तारहरूलाई अन्डरग्राउन्ड गर्ने काम पनि तीव्र रूपमा गरिरहेको छ। पछिल्लो तथ्याङ्क अनुसार 95% जनसङ्ख्या अहिले विद्युतको पहुँचमा छ, जुन एनइएको लागि एउटा ठुलो उपलब्धि नै हो। तर पनि एनइएले केही चुनौतीहरू अझै फेस गर्नेवाला छ। भनिन्छ नि, भए पनि दुःख नभए पनि दुःख। केही समय अघिसम्म बिजुली नभएर छटपटाइरहेका हामी नेपालीहरू अब बिजुली धेरै भएर चिन्तामा पर्नेवाला छौँ। अझै ठुला हाइड्रो पावर प्लान्टहरू बन्दैछन्,
प्राइवेट हाइड्रो पावर सोलर इनर्जी पनि तीव्र रूपमा बढ्दैछन् जसको कारण हामीले धेरै बिजुली उत्पादन गर्नेवाला छौँ र यसलाई स्टोर गर्न नमिल्ने भएको कारण या त एक्सपोर्ट गरिनुपर्छ या त युज गरिनुपर्छ सरकारले अहिले दुवैतिर काम गरिरहेको छ एकतिर हामीहरूलाई युज गर्न प्रोत्साहन गरिरहेको छ र अर्कोतिर भारतसँग आउँदो 10 वर्षमा 10,000 मेगावाट बिजुली बेच्ने सम्झौता गरेको छ यो सँगै क्रिप्टो माइनिङको पनि कुरा उठ्न थालेको छ हाम्रो प्राथमिकता सकेसम्म विद्युत नेपालमै खपत होस् भन्ने हुनुपर्दछ 21 शताब्दीको क्रिप्टो माइनिङको हब बनाउन सकिन्छ यसका लागि गुणस्तरीय विद्युत आवश्यक पर्छ हुन त अहिले क्रिप्टो कारोबार नेपालमा प्रतिबन्धित छ यसैले क्रिप्टो माइनिङ गरेर निर्यात गर्छ भने त्यसमा प्रतिबन्ध लगाउनु जरुरी छैन हामीले यसका लागि विशेष कार्यक्रम नै घोषणा गर्न सक्छौँ र ठुला लगानीकर्तालाई ल्याउन सक्छौँ यो पनि हाम्रो व्यापार घाटा घटाउने कोसे ढुङ्गा साबित हुनसक्छ र यसरी राजा वीरेन्द्रले देखेको सपना उनको मृत्युको 20 वर्षपछि साकार हुँदैछ र कुलमानले इमान्दारिता र केही गर्ने इच्छा बोकेको मान्छेले पोजिसन पाउँछ भने विकास र समृद्धि टाढा छैन भन्ने कुरा पनि प्रमाणित गरिदिएका छन् यदि यस्तै नलेज भिजन र होनेस्टी भएका व्यक्तिहरू देशलाई नै हाँक्ने पोजिसनमा हुने हो भने देश पनि पक्कै समृद्ध हुन्छ र त्यो दिन सायद अब त्यति धेरै टाढा छैन विद्युत प्राधिकरणको कुरा गर्दै गर्दा अर्को सरकारी संस्था नेपाल आयल निगम पनि कुलमान जस्तै व्यक्तिको खाँचोमा छटपटाइरहेको छ आशा गरौँ आयल निगमले पनि यस्तै नेतृत्व छिटै पाउनेछ